फ्लोइङ फिल्ड नेम एन्ड क्राइटेरिया। अब फिल्ड नेम आज जस्तै अब के छ हाम्रो फिल्ड नेम दिएको एसएन भयो, नेम भयो हैन, स्यालेरी भयो, पिएफ भयो, इन्कम ट्याक्स एन्ड नेट स्यालेरी। अब यहाँ प्रोभिडेन्ट फन्ड विल बी कट अफ 10% अफ बेसिक स्यालेरी भनेपछि अब प्रोभिडेन्ट फन्ड भनेको पिएफ हुन्छ। पिएफ भनेको के हुन्छ हामीले 10% जुन स्यालेरी हुन्छ त्यसको हाम्रो कट अफ गरेर हामीले हैन त्यो जसले जहाँ हामीले काम गर्ने त्यसले के गर्छ राख्छ अनि एकैचोटि हामीले बोनसको रूपमा दिन्छ हैन। अब त्यही भइरहेछ। अब इन्कम ट्याक्स विल बी कट अफ 15% अफ बेसिक स्यालेरी भनेपछि हाम्रो के हुन्छ त अब यो के छ हाम्रो इन्कम ट्याक्स कति काट्छ त हाम्रो 15% जुन स्यालेरी हुन्छ त्यसको बुझ्नु पनि। अनि त्यसपछि हाम्रो के भइरहेछ अब हाम्रो यहाँ हामीले एउटा टेबल क्रिएट गर्नुपर्छ। टेबलको लागि हामीले के गर्नुपर्छ त सबभन्दा पहिला डाटाबेस यहाँ क्रिएट गर्ने अनि त्यसपछि डिजाइनमा गएर एउटा के गर्ने त डिजाइन गर्ने। अब टेबलको नाम जुन टाइममा त्यो राख्ने अनि त्यसपछि हाम्रो के छ यहाँ अब एसएन भयो त्यसपछि नेम स्यालेरी पिएफ ट्याक्स नेट स्यालेरी। अब यति गरिसकेपछि के गर्नु यसलाई अब सेभ गर्नुपर्छ। अब सेभ गरेर यसलाई ओपन गर्ने। अब यहाँ डाटा फिल गर्ने। यो डाटा फिल भइसकेपछि के गर्ने त सबभन्दा अब हामीले यताको निकाल्नुपर्छ पिएफ ट्याक्स एन्ड नेट स्यालेरी। अब यसको लागि के गर्नुपर्छ हामीले कहाँ जानुपर्छ क्रिएटमा अनि के छ हाम्रो क्रिएट डिजाइनमा जाने अनि यहाँ के छ हाम्रो अब यो टेबललाई के गर्ने त एड गर्ने हैन। एड गरिसकेपछि अब यसलाई क्लोज गरिदिने। अब त्यसपछि हामीले डबल क्लिक गर्ने यो टेबलको हेडिङमा अनि यसलाई के गर्ने क्लिक गरेर सबै तानेर यहाँ राख्ने। अब यति गरिसकेपछि अब के गर्नुपर्छ हामीले अपडेट गर्नुपर्छ। अपडेटको लागि के गर्ने त यहाँ छ नि अपडेटमा क्लिक गर्नु अनि त्यसपछि हामीले यो अपडेट टु अप्सन छ नि यहाँ के गर्ने त फर्मुला लगाउने। अब के छ हाम्रो अब कति पर्सेन्ट दिएको छ त पिएफ 10% अनि पिएफको लागि के हुन्छ स्यालेरी कति पर्सेन्ट हुन्छ त 10% हुन्छ अनि स्यालेरी अब इन्टु कति हुन्छ 10/100। अब अर्को के छ ट्याक्स। ट्याक्स 15% छ त ट्याक्स के छ त हाम्रो स्यालेरीको स्यालेरी इन्टु कति छ 15% हैन 15/100। अब नेट स्यालेरी निकाल्नु पर्यो हामीले। अब नेट स्यालेरी निकाल्नको लागि के हुन्छ त हैन स्यालेरी अब यो पनि कट्छ यो पनि कट्छ हाम्रो स्यालेरीबाट थाहा छ नि। अब यो गरेपछि के हुन्छ स्यालेरी सबभन्दा पहिला के हुन्छ त स्यालेरी माइनस अनि के छ पिएफ माइनस के गर्ने त ट्याक्स। अब यहाँ ट्याक्स लेख्छौँ भने ट्याक्स लेख्नु इन्कम ट्याक्स लेख्छौँ भने इन्कम ट्याक्स लेख्नुपर्छ बुझ्यो। अब यति गरिसकेपछि के गर्नुपर्छ हामीले यहाँ रन गर्ने हेर्नु त यस गर्ने। अब यसलाई के गर्ने सेभ गर्ने यस। अब जे नराख्नु चाहिँ यहाँ हैन राख्ने। अब यति गरिसकेपछि यसलाई के गर्ने त ओपन गरेर हेर्नु त सबै आइसकेछ भइहाल्छ नि बुझ्यो सबैले।